ओके है। लास्ट टाइम मैले सिएसएस पढाउँदै थिएँ, तिमीलाई हल्का बक्सहरू बनाउन सिकाएको थिएँ है। अब त्यो बक्सहरूलाई पनि अझै राम्रोसँग कसरी कलर दिने, कसरी चाहिँ बोर्डर दिने, दोज काइन्ड अफ थिङ है। अब हामी कसरी पढ्ने, सिलेबस के भन्ने कुराहरू हुन्छ होइन। अब कुन प्याटर्नमा पढ्ने भन्ने कुराहरू हुन्छ। अनि मैले चाहिँ जहिले पनि तिमीलाई एउटा स्ट्यान्डर्ड फलो गराइदिएको छु। अब के गराइदिएको छु अस्ति पनि याद छ, एसटिएमएल पढ्दाखेरि पनि मैले तिमीलाई W3 स्ट्यान्डर्ड्स टक्क फलो गराएर एउटा एउटा यसरी हुन्छ है भने टक्क लगाएर तिमीलाई त्यहाँबाट रिफरेन्सबाट पढाइदिएको छु होइन। तिमीलाई पछि हेर्न पनि सजिलो भयो। अब अहिले पनि तिमीलाई मैले त्यो W3 स्कुलकैबाट लन्च सिएसएसमा भनेर है। अब हामी अस्तिसम्म यो प्याटर्न वाइज गइरहेछौँ कि हामी यसरी पढ्दै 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 गइरहेछौँ है। अनि यो यहाँसम्म दिज आर भेरी इम्पोर्टेन्ट थिङ कि यहाँदेखि यहाँसम्म चाहिँ बेसिक हो कि यति चाहिँ आउनै पर्छ कि। अब तिमीहरू बिस्तारै हेर्दै जान्छौ, रमाइलो पनि छ है। अनि सोच्नु होला सर हामीले त फन्ट्स उसमा नि पढिसकेको थियो त, केमा, एचटिएमएलमा। अनि हामीले लिङ्क्सहरू पनि पढिसकेको थियो त, हामीले के हो टेबल्सहरू पनि पढिसकेको थियो, लिस्टहरू पनि पढिसकेको थियो, यो सबै कुरा त पढिसकेको थियो त। तर फेरि किन यसमा छ भन्दाखेरि चाहिँ हामीले नर्मल खालको टेबल बनायौँ कि तर डिजाइन गरेनौँ कि, फर्म बनायौँ कि एचटिएमएलमा जस्ट फर्म बन्यो, तर त्यसमा डिजाइन थिएन कि। हो सिएसएसबाट चाहिँ स्टाइल फर्म बन्यो, त्यसमा डिजाइन दिने, टेबल बन्यो, टेबलमा डिजाइन दिने हो, यो कुराहरू छ है। मैले तिमीलाई हाउ टूसम्म पढाइसकेको थिएँ, सेलेक्टर र हाउ टूसम्म इन्टरनल एक्सटर्नल भनेर तिमीलाई इफ यु रिमेम्बर मैले यहाँसम्म तिमीलाई राम्रोसँग पढाइदिइसकेको छु। आज पाली छ कमेन्ट है। कमेन्ट इज भेरी इजी है। अब यो कमेन्ट लाइभ प्र्याक्टिकली देखाउनलाई चाहिँ अब यहाँबाट सरले कमेन्ट गर्छ भन्नुभन्दा होइन, यता अलि देखाएको राम्रो है। सो कमेन्ट भनेको चाहिँ यस्तो हुन्छ अरे है, यहाँ गऱ्यो अनि तिमीहरूले एउटा मैले नयाँ फोल्डर बनाउँछु सिएसएस भनेर, ओके सिएसएस है। यसलाई यो प्रोजेक्टलाई खोल्नु पऱ्यो त, प्रोजेक्ट आफै प्रोजेक्ट खोलिरहेछ। सो यसमा ओके एउटा फाइल बनाऊँ। आज हामी के पढ्न आँटेछौँ भनेदेखि कमेन्ट चाहिँ यस यस भन्नुहोस्। क्या आइरहेछ, किन नजिकबाट भएर भयो कि? ओके के गरौँ त, पढ्नै त। अब इज इट फाइन? ओके वेट ल। अब कि सेम हो, सुन्नुभयो? ठिक छ कि सेम छ कि कस्तो छ? एकदम सानो आयो अहिले चाहिँ साउन्ड। ओके नाउ भनौँ है। अब माइक त मैले टेस्ट गर्न मिल्दैन यताबाट तिमीले भनियो, ठिक छ कि छैन यतिको सुनिएछ? साइडबाट के नोइज के क्यारेर गरिरहेछ? आज म अर्कोबाट छु कि, अर्को पिसीबाट छु कि, त्यही भएर हो मलाई प्रब्लम फेस भएको। मेरो उसमा प्रब्लम आएर मैले उसमा बनाउनु दिएको छु कि। सो म नेक्स्टबाट गरेको त्यसै तिमीलाई त्यो प्रब्लम आएको होला। ल ठिक छ, आज एडजस्ट गर यतिकै। ल सुरु गरेँ है त, हेर। सो कमेन्ट्सहरूको बारेमा भनेको थिएँ लास्ट टाइम तिमीलाई है, सिएसएस कमेन्ट्स। अब यो कमेन्ट्स भनेको थिइनँ, अब भन्न आँटेँ है यहाँ हेर है। यहाँनिर एउटा कमेन्ट्स.html भनेर बनाएँ। अनि यहाँनिर यो फाइल बनेपछि म के लेख्छु, HTML फाइल लेख्छु। अब मैले अहिले किन सिएसएस को छुट्टै फाइल बनाइरहेको छैन भनेदेखि चाहिँ, अहिले सिएसएस को किन छुट्टै फाइल बनाइरहेको छैन भनेदेखि अहिले के गरिरहेछ, हाम्रो दुई तिनवटा पेजसँग खेल्न परिरहेको छैन। सो सिएसएस देखि स्टाइल लेखेर गरिरहेछौँ। तर हामीले गुड ह्याबिट भनेको जहिले पनि सिएसएस फाइल छुट्टै राखेर गर्नु हो है, किनभने मल्टिपल पेजहरूलाई कन्ट्रोल गर्न मिल्छ है। अब अहिले चाहिँ यतिकै गरिरहेको छु किनभने तिमीलाई सिकाइरहेको छु नर्मल बेसिक थिङ्सहरू, त्यसैले यतिकै गरिरहेको छु है। ल हेर, इन्टरनलै युज गरिरहेको छु। यहाँनिर के लेख्छु म, H1 मा हेलो लेख्छु है, हेलो वर्ल्ड लेखेँ। अनि त्यसपछि यहाँनिर स्टाइलमा यसलाई के भन्छु म, H1 ट्यागलाई चाहिँ के भन त, ब्याकग्राउन्ड कलर रेड देऊ भनेर भन्छु है। ल हेर्नुहोस् है,
अब अहिले यसरी आयो, यसलाई खोलेको छैन मैले, रिभेल गरौँ है, राइट क्लिक गरेँ, यसलाई रिभेल इन एक्सप्लोरर गर्नुहोस्। एन्ड सरी फर द डिस्टर्बेन्स है, के गरी डिस्टर्बेन्सहरू आइरहेछ भनेदेखि चाहिँ आइएम युजिङ हेडफोन के, यो हेडफोनमा झन् डिस्टर्बेन्स रहेछ। मेरो ल्यापटपमा चाहिँ नर्मल खालको माइक थियो है। यहाँ कलर आयो होइन, ब्याकग्राउन्ड कलर दिएको थिएँ हेलो वर्ल्डमा, H1 ट्यागमा ब्याकग्राउन्ड कलर दिएको थिएँ, आयो। तर तपाईँहरूले कहिले काहीँ यो भन्नु छ नि, मैले यो हेडिङ ट्यागमा चाहिँ कलर दिएको है, ब्याकग्राउन्ड कलर दिएको हो। यसरी कमेन्ट राख्नुपर्ने हुन्छ नि, यो यसको कलर दिएको, यो यसको कलर दिएको भनेर चाहिँ राख्नुपर्ने हुन्छ। तर यसो गर्नुभयो भनेदेखि इट्स नट अ गुड ह्याबिट। यो गर्नु भनेको रङ त हुँदैन होला, तर पनि के हुँदो रहेछ भने कलरै हट्यो। किन कलर हट्यो भन्नुहुन्छ नि, यो दिस कोड इज नट एक्सेप्टेबल। यो त केले टार्गेट गराइ नै होइन, स्टाइलमा त यो केही पनि युजै छैन नि त, यो त कुनै पनि कोडिङ होइन नि त। त्यस्तो भएपछि यो रङ भयो भनेर प्रब्लम आउँछ। अब यो मेरो VS कोड चाहिँ अपडेट भएको छैन, यो पुरानो खालको VS कोड होला होइन, यसरी यहाँ रातो देखाइरहेको छैन। हजुरहरूकोमा यसरी लेख्नुभयो भने यो आउँछ। अब यस्तो केसमा चाहिँ हजुरहरूले के गर्दा राम्रो भनेदेखि कमेन्ट दिएको राम्रो के। कमेन्ट दिने तरिका चाहिँ अहिले भर्खर त्यहाँनिर दिएँ नि। अब मलाई यहाँनिर चाहिँ कमेन्ट टाइप गर्न अल्छी लाग्छ, मैले कन्ट्रोल क्वेसन मार्क भएको ठाउँमा कन्ट्रोल स्ल्यास थिच्ने बित्तिकै, क्वेसन मार्कमा स्ल्यास थिच्ने बित्तिकै कमेन्ट अटोमेटिक एक्टिभेट हुन्छ क्या। मैले केही पनि गरिनँ। कमेन्टको सिम्बल भनेको है यही हो है। हेर्नुहोस् फेरि पनि टाइप गरेँ, अब चाहिँ यो कमेन्ट भयो। यो कमेन्ट हुने बित्तिकै यो लाइनलाई चाहिँ लोड नगर भनेर भन्छ क्या। कमेन्ट भनेको चाहिँ HTML मा नि कमेन्ट थियो, हजुरहरू सिकाइसकेको छु। यो चाहिँ CSS को कमेन्ट हो। फेरि पनि हेर्नुहोस् है, यो कमेन्ट कसरी दिने छ, मैले एउटा चाहिँ सर्ट ह्यान्ड सिकाएँ। अब चाहिँ लङ है, स्ल्यास गर्ने है, एस्ट्रिक दिने है, अनि यहाँ जे लेख्नुहुन्छ नि यो सबै कमेन्ट हो। अब देख्नु भइरह्यो होला, अहिले तलसम्म ग्रिन कलर आएछ। ग्रिन कलर किन त, मैले यहाँबाट स्टार्ट गरेँ तर एन्डिङ कहाँनिर हो भनेको छैन नि त। त्यसैले एन्डिङ गर्नुपर्छ है। एन्डिङ गरेन भने सबै कमेन्टेड हुन्छ। फेरि कमेन्ट त दिन्छन् है, कतिजनाले बिर्सेर होल लाइन कमेन्ट दिन्छ नि, कोडै रन हुँदैन, मेरो कोड रन भएन भनेर बसिरहन्छ है। यो हो कमेन्टको कुरा है हजुरहरूको। अब हजुरलाई त्यो गाह्रो लाग्यो होइन, सरले कसरी दियो के गर्यो भनेदेखि यहाँ पनि छ है, यसले पनि दिएको छ, ट्राई सेल्फ गर्नु होइन। कतिजनाकोमा अब ल्यापटपहरू हुँदैन होइन, उनीहरूले मोबाइलबाटै यहाँ डब्ल्यु स्कुल खोलेर यसो ट्राई सेल्फ गरेर यहाँ चेन्जेसहरू गर्दा हुन्छ है। नयाँ नयाँ कुरा जस्तै कलर थियो, अब ब्याकग्राउन्ड कलर पनि राख्ने, ब्याकग्राउन्ड होइन, यसरी यहीँ कोड रन गरेर यसरी चेक गर्दा नि हुन्छ है। इट्स नट टु डिफिकल्ट होइन। यो डब्ल्यु स्कुलले चाहिँ स्टुडेन्ट्सहरू लर्निङ प्रोसेसहरू एकदम इजी होस् भनेर यसरी दिएको छ। एन्ड भने नि HTML र CSS भनेको चाहिँ बेसिक ABCD जस्तै हो कि। सो यति नपढिकन चाहिँ पछि प्रोनाउन्सिएसन गाह्रो हुन्छ भनेर चाहिँ नि वेब डेभलपमेन्टमा जुनसुकै कोर्स पढ्नु नि पछि गाह्रो हुने हुनाले यो कोर्स चाहिँ एकदम फोकस गरिदिएको छ है। र भर्खर हामीले कमेन्ट सक्यौँ, अब कलरको बारेमा पढौँ है। अब कलर है, मैले भर्खर एउटा ब्याकग्राउन्ड कलर दिएँ। देयर इज द डिफ्रेन्स बिट्विन कलर एन्ड ब्याकग्राउन्ड कलर है। ब्याकग्राउन्ड कलर भनेको ब्याकग्राउन्डमा चाहिँ कलर के दिने भनेको, कलरले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेदेखि टेक्स्टलाई कलर के दिने भनेर बुझ्छ है, बुझ्नु है। ब्याकग्राउन्ड कलर भन्यो भने होल वालमा पेन्ट के गर्ने भनेर बुझ्छ भनेदेखि कलर मात्रै भन्यो भने चाहिँ टेक्स्टलाई कलर के दिने भनेर। अनि सोच्नु होला सर तपाईँले त हामीलाई कलर दिन सिकाइसक्नु भयो, केबाट सिकाएको थियो? HTML मा फन्ट कलर, फन्ट ट्यागमा कलर भनेर सिकायो होला है, अनि त्यसरी सिकाएको थिएँ होला। द्याट इज नट द राइट वे है। खासै भनेदेखि अब जति पनि स्टाइलहरू दिनु छ नि, हामी के हो CSS बाटै दिन्छौँ। अहिलेको जमानामा HTML बाट कलर दिने कामहरू हुँदैन। मैले पहिला पनि भनेको थिएँ, छ ट्याग्सहरू छ, फन्ट भन्ने ट्याग छ, फन्ट कलर भनेर युज गर्न पाइन्छ। तर अहिलेको जुन ट्रेन्ड छ नि, त्यो ट्रेन्डमा त्यो रङ चाहिँ होइन, तर पनि अहिलेको ट्रेन्डमा चाहिँ सबै कुरा CSS बाट गर्छ। किन भन्दाखेरि CSS कन्ट्रोल गर्नु, स्टाइल कन्ट्रोल गर्ने बित्तिकै एउटा छुट्टै फाइलमा, सेपरेट फाइलमा हुन्छ नि त। अनि त्यसले गर्दाखेरि के हुन्छ त, सेपरेट फाइलमा मैले कलरहरू चेन्ज गर्नु छ भने CSS फाइलमा जानुपर्छ। HTML कोड लेख्नुपर्छ भने HTML को फाइलमा जानुपर्छ। तर तपाईँको HTML कोड र CSS कोड दुइटै एकै ठाउँमा मिक्स भएको छ भनेदेखि तपाईँलाई त्यो कोड खोज्न टाइम लाग्छ। त्यस्तो प्रब्लमहरू अराइज नहोस् भनेर चाहिँ हामीले के हो, स्टाइल जति सबै CSS मा दिने, अनि HTML कोडमा HTML मात्रै लेख्ने गर्ने ट्रेन्ड आएको है। रङ चाहिँ होइन, फेरि त्यो चाहिँ बुझ्नु। अब कलर दिँदै थियौँ। अब कलरहरू है, सरले नभनेको कलर, सरले जतिखेर नि रेड ब्लू, जतिखेर नि रेड ब्लू छ, त्यो त बच्चामा हामी नर्सरीदेखि नै पढेको। रेड ब्लू 12वटा कलरको नाम त हामीलाई कन्थै छ, त्यसमाथि हाम्रो त्यो पेन्सिल कलरहरूमा नै आउँछ। तर जुन चाहिँ अब अरू कलरहरू, एक्स्ट्रा कलरहरू सपोर्ट गर्ने बनाइदिएछ कि CSSहरूमा होइन। अहिले जस्तो कि टोमेटो भन्ने कलर सपोर्ट गर्दो रहेछ। ल हेर्नुहोस्, अरेन्ज कलर भन्ने त हामीलाई थाहा थियो नि, तर हामीले कहिले पनि टोमेटो भन्ने कलर पढेको थिएनौँ नि त होइन।
टमेटो कलर रे H1 मा कलर है। अब हेर्नुस् यो ब्याकग्राउन्ड कलर भयो। अर्को एउटा पनि H1 हैन, H1 नबनाऊ, p ट्यागमा बनाउँ है। p ट्यागमा हेलो फ्रेन्ड लेखेँ है। टमेटो भन्ने कलर रहेछ कि p मा, p लाई चाहिँ के गर, टमेटो भन्ने ब्याकग्राउन्ड कलर नदिउँ, कलर दिउँ है। कलर भनेको चाहिँ कलरमा TOMOTA टमेटो। टमेटो भने टमेटो जस्तो कलर के गोलभेडा जस्तो कलर। सी देख्नुभयो, यसको कलर टमेटो जस्तो भयो। अब सर हामीले ब्याकग्राउन्डमा चाहिँ दिनु भएन, के दिन मिल्दैन र तपाईँले त के अरे उसमै कलरै युज गर्नुभयो। ब्याकग्राउन्डमा नि दिनु मिल्छ, सपोर्ट गर्छ है, ब्याकग्राउन्डहरुमा नि सपोर्ट गर्छ। हजुरहरूले ट्राई गर्नु होला है। टमेटो भन्दो रहेछ। अनि त्यसपछि अरू अरेन्ज हेर्नुस् त, डज ब्लू, मिडियम सी। अब सरले किन यसरी देखाएर भनिदिइरहेछ नि, प्याटर्न छ कि सिम्पल, हेर्दाखेरि सिम्पल कुरा, कलर दिनु त हो नि जस्तो लाग्छ। तर हेर हामीले यस्तो पनि ग्रे भन्न नि पाइन्छ, स्लेट ब्लू भन्न नि पाइन्छ, भोइलेट भन्न नि पाइन्छ। हामीले त जम्मा 12 कलर पढाएको थियौँ, तर यो लाइट ग्रे, स्लेट ब्लू, टमेटो, डजर ब्लू हैन, मिडियम सी ग्रीन, यो कलरहरु त पढाएको थिएन नि। हो, यो कलरहरु सपोर्ट गर्दछ। हामीलाई कसरी थाहा भयो? हामीले डकुमेन्टेसनबाट पढ्यौँ है। अब यसले यहाँ दिएको छ है, यसले चाहिँ के दिएको छ, यो कुन CSS ल भन्नुस् तपाईले। यसले यो लेखेको कुन CSS लेख्यो यसले? अब सर तपाईले त माथि दिएको छ, यसले तल दिएको छ, यो तल दिएको छ, किन यो के हो, के CSS दिएको यसले? ल भन्नुस् त, मैले पढाइसिएको छु हजुरलाई। CSS मैले हेडमा राख्न सिकाइरहेको छु अहिले, जब कि उले के गरिरहेछ, तल H1 मै दिइरहेछ। यो के CSS दिएको हो? इनलाइन, लाइनमा दियो। अब हुन त त्यही रहेछ नि, स्टाइल इक्वल्स टु ब्याकग्राउन्ड, यो लेख्ने नै रहेछ, सजिलै रहेछ। तर यसले इनलाइन CSS दिइरहेछ है। अब मेरो कोड लहर यहाँ राख्यो भने सपोर्ट नगर्ने होइन है, फेरि सपोर्ट गर्छ। हामीले के लेखेको थियौँ स्टाइलमा, यो त्यसको र मेरो फाइट पर्छ हैन, अभियसली फाइट पर्छ, किनभने त्यसले नि ब्याकग्राउन्ड कलर दिएको छ। कन्ट्रोल V फर पेस्ट, रन। यसको र यसको कलर त्यो टमेटो भयो नि त, कलर मिक्स भयो। यहाँ रेड गरिदिन्छ है, जुदियो कि कलर ल्याउनुस्। सो यहाँ माथि दिनुलाई इन्टरनल CSS भन्छ, अर्को फाइलमा दिनुलाई एक्सटर्नल CSS भन्छ, यो लाइनमा दिनुलाई इनलाइन CSS भन्छ। मैले टाइप्स पढाइसकेको छु है हजुरहरु। सो नझुक्किनु होला, डकुमेन्टेसन हेर्दाखेरि डकुमेन्टेसनमा जसरी नि दिएको हुनसक्छ, हामीले बुझ्नु पनि हुन्छ। सो हजुरलाई त्यसरी पढाएको छ। सो हामीले भर्खर टमेटोहरु कलर फिक्स हुँदो रहेछ। अनि CSS मा टेक्स्ट कलरहरु, यो ब्लू कलर, यो कति सजिलो हुँदो रहेछ हैन। अरु CSS मा बोर्डर पनि दिन मिल्छ। हेर्नुस् है, हामी डकुमेन्टेसन पढ्नु कस्तो राम्रो देख्यो सर, यो कसरी गर्छ, यो मलाई नि गर्न मन लाग्यो हैन। यो गर्न मन लाग्यो भने CSS मा बोर्डर भन्ने हुँदो रहेछ हैन। अब यो बोर्डरको लागि चाहिँ यहाँ बोर्डर भन्ने छुट्टै छ। अहिले चाहिँ नर्मल खालको है, नर्मल खालको मात्रै पढाउँछु हैन। अब सर यहाँ त तपाईले त बोर्डरमा एउटा मात्रै गर्न सिकाउनु भएको थियो, यहाँ त कति धेरै दिन मिल्दो रहेछ भने, त्यो सर्ट ह्यान्ड हो। सर्ट ह्यान्ड भने बिस्तारै पढ्छौँ हामी हैन। अहिले चाहिँ म जस्ट मिल्छ भने देखाउँछु ल। H1 मा BORDR बोर्डर, स्पेलिङ रङ BORDR है। मेरो स्पेलिङ म्याक्सिमम रङ भइरहेको हुन्छ। अब हामी अभियसली नेपाली हो नि त, इङ्ग्लिसको स्पेलिङ्सहरु लेख्दाखेरि अभियसली हल्का बिर्सिरहेको हुन्छ। बोर्डरलाई A राखिरहेको थिएँ, त्यसले मिस्टेक हो। तर मलाई थाहा कसरी भयो त, मलाई VS कोडले के गरेछ, A फर एप्पल हुन्छ भनेर एप्पलको स्पेलिङ देखाएको छ हेर्ने, मजाले देखाइदिरहेछ है। त्यसरी मैले थाहा पाइरहेको छु मेरो स्पेलिङ्सहरु रङ भइरहेछ। 1PX भन्छ, 1PX भने बोर्डर लाइन। कलर चाहिँ अहिले के दियो, वरिपरि ब्लू दियो। अनि सलिड भनेको सलिड लाइन हो। यो सर्ट ह्यान्ड युज गरे है। खासै नि बोर्डर रेडियस भन्छ, बोर्डर रेडियस 1PX हैन। अनि बोर्डर कलर भनेर तीनटा कोड लेख्नु पर्छ, तीनटाको सट्टा एउटा लेखे। यो सर्ट ह्यान्ड हो। अहिले बुझाउँछु सर्ट ह्यान्ड भने के हो भनेर। अहिले चाहिँ मैले बोर्डर दिन मिल्छ भने देखाएको मात्रै। तिमीलाई म एकछिनमै सर्ट ह्यान्ड पढाउँछु, जस्ट वेट। यसमा हैन, अनि यहाँ हो। बोर्डर ब्लू कलर आयो हेर्नुस्, त्यसको वरिपरि। अब तपाईले यहाँ देखिहाल्नु भयो, अनि यो देखिहाल्छ है। अब ब्याकग्राउन्ड कलर आयो नि त सर, हाम्रो यो ब्याकग्राउन्ड कलर हटाइदिनु न हजुरले है। अनि त्यसपछि CSS मा भ्याल्युजहरु पनि दिन मिल्छ रे के है। हामी कलरहरु डिफ्रेन्ट कलरको, अब जस्तो कि मैले अहिले तपाईहरुलाई सिकाइरहेको हैन, डाइरेक्टली नाम तोक्नु। सर यो कलरहरु कसरी कन्ट्रोल गर्ने, यो कलर कहिले पनि कन्ट्रोल गर्न पर्दैन तपाईहरुले। याद छ मैले तपाईहरुलाई फोटोशप पढाउँदाखेरि हेक्साडेसिमल कलर पिक गर्न सिकाएको छु हजुरलाई हो। त्यहाँबाट कपी पेस्ट गर्ने। यो हेक्साडेसिमल भ्यालु त कति धेरै हुन्छ। अब हामीले रेड ग्रीन ब्लू भन्दाखेरि पो सजिलो भएको थियो, 12 वटा कलर। यो हेक्साडेसिमलको FFF66 भनेर यसरी याद गर्न सक्यो भने दिमागमा अट्छ र अट्दैन नि त है। कलर प्याटर्न दुई तीनटा टाइपको हुन्छ है। पहिला हामीले चाहिँ RGB र हेक्स युज गर्थ्यौँ, अहिले अपग्रेड भएर HSL भन्ने पनि आएको छ, सपोर्टिभ छ है। यो पनि
यो कलर पनि आरजीबी भने रेड ग्रीन ब्लू हेक्स भनेको हेक्साडेसिमल भ्याल्यु हेक्साडेसिमल भने फोटोसपमा तपाईहरुलाई कलर कम्बिनेसन कपी पेस्ट गर्न सिकाइरहेको थिएँ मैले अनि एचएसएल अनि ह्यू स्याचुरेसनहरु हो है यो पनि अहिले चाहिँ नयाँ हो यो सपोर्ट गर्छ है सो हेर्नुस् त यसरी ब्याकग्राउन्ड कलरमा मैले रेड दिने सट्टामा आरजीबीमा अब सर यो आरजीबीमा 2559971 भनेको यो भ्याल्यु मैले तपाईहरुलाई जब कि आरजीबी कलर पढाएको थिएँ मैले तपाईहरुलाई पढाएको थिएँ कि म्याक्सिमम भ्याल्यु 255 सम्म हुन्छ है हेर्नुस् है म रेड कलर यहाँ चाहियो भने रेडमा म्याक्सिमम 255 गरेँ ग्रीनलाई 0 बनाएँ र ब्लूलाई पनि 0 बनायो भने रेड कलर आउँछ किनभने रेड भनेको म्याक्सिमम 255 हो अब तपाईलाई ग्रीन कलर चाहिन्छ भनेदेखि ग्रीनको 0 एक रेडको 0 ग्रीनको म्याक्सिमम भ्यालु कति हुन्छ 255 सम्म हुन्छ र ब्लूको 0 भने ग्रीन आउँछ तपाईलाई ब्लू कलर चाहियो भनेदेखि चाहिँ हेर्नुस् है रेड पनि 0 अनि यो पनि 0 अनि यो म्याक्सिमम गर्नुभयो भने तपाईले के पाउनुहुन्छ ब्लू कलर अनि सर हामीले ब्ल्याक कलर चाहियो भने सबै 0 भनेको ब्ल्याक कलर सबै म्याक्सिमममा सेट गर्नु भने त्यो भनेको व्हाइट कलर हो मैले के भनेको थिएँ तपाईले हामीले बच्चामा पेन्टिङ सिक्दाखेरि पनि के पढाएको थियौं त ए कलर कम्बिनेसनहरु चाहिँ कसरी फर्म हुन्छ त रेड ग्रीन ब्लू मिसायो भने त सबै कलर मिक्स गर्यो भने त सबै कलर बनाउन मिल्छ नि हो अभियसली मिल्छ लेट्स सी है त्यो मिल्छ कि मिल्दैन भने हेर्नुस् है म यसलाई यतिको सेट गर्छु रेडलाई हैन अनि त्यसपछि ग्रीनलाई यो कलर चेन्ज गर्छु अरु कलरहरु बन्छ यो इम्प्याक्ट जस्तै कि कति कलर घोल्यो भने चाहिँ कुन कलर आउँछ भन्ने हुन्छ के मिश्रण के ठ्याक्क मिलाउनु जस्तै चियामा नि दुई कप चिया बनाउँछ नि 2 चम्चा चिनी हाल्ने भनेर हामी सिकेका हुन्छौं नि त्यसै नै कलर कम्बिनेसनको रेड ग्रीन ब्लूलाई यति मिक्स गर्यो भने कुन कलर कम्बिनेसन बन्ने भनेर हुन्छ के त्यसले गर्दाखेरि यसरी कलर कम्बिनेसनहरु बनिरहेको हुन्छ है हजुरहरुको रेड ग्रीन अरु जेसुकै होस् पर्पल ब्ल्याक हैन ग्रे सबै कलर के हो यो तीनटा कलरलाई इन्टेन्सिटी घटाएर बनाइदिएको हुन्छ इन्टेन्सिटी घटाउने बढाउने गरेर टक्क अनि म्यानेज गरेर अरु कलरहरु फर्म भएको हुन्छ यसलाई आरजीबी कलर भन्छ रेड ग्रीन ब्लू अनि रिमेम्बर दैट है हामी प्रिन्टिङ गर्दाखेरि सीएमवाई के कलर युज गर्छौं भन्देखि वेबमा काम गर्दाखेरि चाहिँ आरजीबी मात्रै कलर युज गर्छौं है ओके है अब यहाँनिर अरु पनि कलरहरु कम्बिनेसन जस्तै कि आरजीबीए भन्ने पनि युज गर्न पाउँदो रहेछ है यसमा पनि भ्यालुहरु हुँदैछ आरजीबीए भनेर लेख्न पाउँछ है मैले फोटोसपमा पनि भनिसकेको छु तपाईलाई यसको बारेमा हेक्साडेसिमल भ्यालु भनेको चाहिँ यस्तो हुन्छ है हेर्नुस् हेक्साडेसिमल भ्यालुमा तपाईलाई रेड कलर चाहियो भने के भन्नु पर्दो रहेछ त हेर्नुस् है पहिला त लेट्स सी ब्ल्याक कलर चाहियो भनेदेखि हामीले के भन्नु पर्छ हेक्साडेसिमलमा ब्ल्याक कलर चाहियो भने #0000 अनि व्हाइट कलर चाहियो भने #6 वटा FFF हेर्नुस् है व्हाइट कलर चाहियो भने चाहिँ हामीले के भन्नु पर्दछ मैले यसरी बोल्दाखेरि तपाईलाई के भने जस्तो लागिरहेको होला एकचोटी युज गरेर देखाउँछु ल कसरी युज गर्ने भनेर यस्तो भनेको के यो ब्याकग्राउन्ड कलर मैले रेड दिइराछु नि यसको सट्टामा तपाईले रेड चाहियो नि तपाईलाई पहिले आरजीबी कलर युज गरेर देखाउँछु आरजीबी मा है रेड ग्रीन ब्लू मा यहाँ यो रेड ग्रीन ब्लू लेखा छ नि यो कम्बिनेसन हो कि यसमा भ्यालु राख भने अब यसमा भ्यालु कति दिने भन्ने त हामीलाई थाहा छैन अहिले अब यसको भ्यालु दिने हो नि आरजीबी मोडमा कलरको भ्यालु दिने हो भनेदेखि यसरी यहाँ रे अब यो कलर चाहियो भनेदेखि कति दिने ल मैले कति दिए 136 मलाई यो कलर चाहियो रे यो कलर भनेको कुन हो खै यो खालको कलर चाहियो रे 95 150 59 71 95 यहाँ रेडमा चाहिँ 95 अनि अर्को भ्यालु कुन छ कति छ कहाँ थिच्यो 159 यहाँ चाहिँ 159 कलर कम्बिनेसन युज गर्न सिकाएको है 159 अनि अर्को एउटा चाहिँ 71 गरेपछि कुन कलर हुँदो रहेछ है ब्लू त्यसले भने अनुसार ग्रीन कलर आउनुपर्छ 71 यो केमा लाग्छ H1 को ब्याकग्राउन्ड कलरमा लाग्छ लेट्स सी आयो कि आएन कलर ले हेर्नुस् ग्रीन कलर आयो यसले भर्खर भनेको थियो नि त हामीलाई यहाँ ग्रीन कलर आउँछ त्यस्तो गरेपछि भनेर सी हो अनि मैले तपाईलाई डाइरेक्टली कलर तोकेर गर्न सिकाएँ त्यसपछि आरजीबी कलर राख्न सिकाएँ अब त्यसपछि हेक्साडेसिमल भ्यालु राख्नु छ भनेदेखि ह्याश अगाडि लाउनु पर्छ ल जस्तै कि ब्ल्याक कलर चाहियो भनेदेखि हामीलाई के कलर चाहिन्छ ब्ल्याक चाहियो भने #FFF है कतिवटा F 6 वटा F है ए व्हाइट कलर रहेछ 00 #6 वटा 0 हेर्नुस् ब्ल्याक कलर चाहियो ल #000 है यहाँनिर अब हैन म आरजीबी कलर युज नगर्ने सर म अरु नै कलर कुनै कलर युज गर्दैछु भनेदेखि सो यु जस्ट नीड टु यु रिमुभ दिस थिङ है यसलाई हटाएर हैन कति जनाले चाहिँ ह्याश राख्न बिर्सिन्छन् के ह्याश राख्नुस् #1 2 3 4 5 6 ल
रन गरे हेर्नुस् त यो कोडलाई यसलाई रिफ्रेश गरौँ यहाँनिर ब्याकग्राउन्ड कलरमा ब्ल्याक गर्नु पर्यो सी हो यो चाहिँ हेक्साडेसिमल कलर ह्यास लेखा छ नि नअत्तालिनुस् हामीले फोटोसपबाट नि कलर पिक गरेर तान्न सक्छौँ सो आरजीबी भन्ने पनि कलर युज गर्न मिल्दो रहेछ आरजीबी भनेर नि तीनटा ब्ल्याङ्क भएको ठाउँ चाहिँ के रहेछ तीनटामा चाहिँ आरमा कति भ्यालु राख्ने बीमा कति भ्यालु राख्ने र जीमा कति भ्यालु राख्ने भनेर रहेछ ह्यास राखेर हेक्साडेसिमल कलरको कम्बिनेसन पनि दिन मिल्दो रहेछ तर हामीले हेक्साडेसिमलको त कलर सबै याद हुँदैन त्यस्तो कम्बिनेसन हामीलाई 12 कलर याद भएको कसरी त हेक्साडेसिमल याद हुँदैन आरजीबीको पनि इन्टेन्सिटी याद हुँदैन भनेपछि हामीले त यो कुरा चाहिँ यतैबाट कन्ट्रोल गरेर तान्न पर्ने रहेछ हैन अब एचएसएल लेख्नलाई पनि एचएसएल लेखेर हैन अनि ह्यु स्याचुरेसन र लाइटनेस कति चाहियो भनेर यो तीनटा कुरा कन्ट्रोल गरेर हजुरहरूले कलर कम्बिनेसनहरु जेनेरेट गर्न सक्नुहुन्छ अनि यही अनुसारको गर्न मिल्छ है अब ट्राइएसएल गरेर हेर्नुस् एकचोटी ट्राइएसएलमा हेर्नुस् ब्याकग्राउन्ड कलरमा एचएसएल लेखा छ नि जस्तै कि आरजीबी लेखा थिए मैले हैन अनि यो कम्बिनेसनहरु हुन्छ यो चाहिँ नयाँ कुरा हो है यहाँ सपोर्ट अब जस्तै सफ्टवेयरमा नि आउँछ नि फोटोसप 7 फोटोसप 8 जति अपग्रेड हुँदै गयो उति धेरै फेसिलिटिजहरु आउँदै जान्छ नि सीएसएस मा नि त्यस्तै छ के CSS2 CSS3 भनेर CSS3 आइरहेछ है अहिले CSS3 मा छौं अझै पनि अपग्रेड भइरहेछ टाइम टु टाइम CSS3 मा नि कतिवटा कोडिङहरु अपग्रेड सपोर्टिभ बनाइरहेको हुन्छ ओके अब हामी पढ्दै छौं CSS ब्याकग्राउन्ड है CSS ब्याकग्राउन्डमा चाहिँ तपाईले सर्ट ह्यान्ड पनि पढ्नुहुन्छ अहिले चाहिँ सर्ट ह्यान्ड पढाएको थिएन म अब है यहाँ हेर्नुस् अघि न मैले ब्याकग्राउन्ड मात्रै लेखेर कलर दिइरहेको थिएँ खासै नि ब्याकग्राउन्ड कलर दिन त ब्याकग्राउन्ड ड्याश कलर दिनुपर्ने छ नि तर मैले दिए त दिएन नि तर पनि सपोर्ट गरिरहेको थिएँ किन सपोर्ट गरिरहेको थियो भने मैले सर्ट ह्यान्ड युज गरिरहेको थिएँ कि खासै नि ब्याकग्राउन्ड भन्ने एउटा के भने प्रपर्टी छ त्यसमा पनि अझै धेरै त्यसभित्र पनि धेरै थियो के है CSS को ब्याकग्राउन्ड प्रपर्टिजमा अब हेरौँ है त यसलाई एउटा राम्रो एउटा बक्स बनाऊ अनि त्यो बक्स भित्र बिस्तारै गरौँ ल एकैछिन है त ल बडीबाटै सुरु गरौँ न त बडीमा हामी पनि एउटा नर्मल खालको एउटा बनाऊ हामी के पढ्न आँटे ब्याकग्राउन्ड पढ्न आँटे नि त सो एउटा बनाऊँ कि नयाँ एउटा फाइल बनाऊँ यसरी ब्याकग्राउन्ड भन्ने लेखौँ ब्याकग्राउन्ड यता काचकुचुको कोड भयो BROUND ब्याकग्राउन्ड है .html सो स्पेलिङ्सहरु भनेको रङ टाइप भइरहन्छ के VS कोडले अलिकति सजिलो बनाइन्छ किनभनेदेखि हामीलाई सबै कुरा सजेस्ट गरिदिन्छ द्याट्स वाइ तपाईलाई IDE युज गर्न है VS कोड IDE हो है इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्छ है यसले IDE को फुल फर्म त्यो हो अनि हजुरलाई म एउटा बक्स बनाउँछु सो div है div लेखे सर्ट ह्यान्ड सिकाउँदिन अहिले म तपाईलाई div यो div ले केही पनि गर्दैन हजुरलाई है म फेरि पनि भने यो div ले केही पनि गर्दैन यसो रिफ्रेश गरी हेरौँ यसलाई खोली हेरौँ मैले गर्नेवाला केही पनि छैन हाम्रो रिभलिङ फाइल एक्सप्लोरर ब्याकग्राउन्डले के गर्यो अहिले केही पनि गरेको छैन है div लेख्दैमा हुने त केही पनि होइन अब लेख्छौँ अब यो div लाई क्लास दिन्छौँ एउटा क्लास हामी div लाई भने त सबै जति पनि div दिन्छ यो box1 लाग्छ अब यो box1 लाई कल गर्ने स्टाइलमा के दिनुपर्छ ल भन्नुस् त यो box1 लाई कसरी कल गर्छ क्लासलाई खै मैले क्लास कल गर्न सिकाइसकेको छु हजुरहरुले यो box1 लाई कसरी कल गर्छ ल भन्नुस् त के राख्नुपर्छ खै त बिर्स्यो ट्यागहरुलाई डाइरेक्टली कल हुन्छ आईडी लाई ह्याश लाग्छ आईडी लाई कल गर्दाखेरि भनेपछि क्लासलाई कल गर्दा के लाग्छ अगाडि स्टाइलमा box1 डाइरेक्टली लेख्न पाइदैन box1 भनेको ट्याग हैन भनेपछि .box1 भनेर भन्नुपर्छ है .box1 मा हाइट HEIGHT हाइट यसलाई मैले 300 px दिए 300 px हैन अनि यसलाई त्यसपछि विथ 300 px यति गर्दाखेरि पनि केही पनि आउँदैन किन हाइट र विथ हुँदाखेरि पनि तपाईको केही पनि आउँदैन किन आउँदैन भन्दाखेरि हाइट विथ मात्रै भएर हुन्न कि कुनै अब्जेक्टको हाइट विथ मात्रै डिफाइन गर्छ भने हावामा त्यति भन्दैमा केही पनि हुँदैन त्यसमा कि कलर दिनु पर्यो कि अब्जेक्टहरु बसेको हुनु पर्यो अनि बल्ल देखिन्छ भनेपछि यसमा एउटा कलर दिरा अब्जेक्ट बसाउनु भन्दा पनि यहाँ एउटा कलर दिउँ सर्ट ह्यान्ड युज गरे अहिले ब्याकग्राउन्ड मात्रै भन्छु ब्याकग्राउन्ड कलर इमेज केही पनि भन्दैन ब्याकग्राउन्डमा चाहिँ रेड गर्दै ल एउटा बक्स आयो त्यहाँनिर वरिपरि कलर आयो है यो एउटा अब हामी सिक्दै छौं यो खै राम्रो यो यसलाई ठुलो बनाइदिउँ
हामी ब्याकग्राउन्ड भनेर पढ्दैछौँ। खासै नै हामी ब्याकग्राउन्ड दिने बेलामा ब्याकग्राउन्डमा कलर भनेर दिनुपर्ने रहेछ कि। ट्राई यसर्च गर्नुहोस् है, हामीले ब्याकग्राउन्ड मात्रै भन्ने सर्ट एन्ड युज गरेको, तर हामीले खासै नै ब्याकग्राउन्ड कलर दिनु छ भने ब्याकग्राउन्ड ड्यास कलर दिनुपर्ने छ नाम चाहिँ है। किन दिनुपर्ने छ हेर्नुहोस् है, ब्याकग्राउन्ड दिँदैछु भनेदेखि म अब चाहिँ बडीमा दिन्छु ल। बडीमा माथि बडीमा दिउँ। बडी भनेको ट्याग छ है हाम्रो, बडी भनेको ट्याग नै हो। बडीमा ब्याकग्राउन्डमा कलर, देयर इज अ डिफरेन्स है। मैले यहाँ चाहिँ यहाँ ब्याकग्राउन्ड भन्ने सर्ट एन्ड युज गरेको छु। यहाँ चाहिँ अब कलरलाई नै मात्रै इन्डिकेट गर्छु। यो ब्याकग्राउन्ड भनेर मैले यहाँ धेरै कुरा एट्याचमेन्टहरू पनि युज गर्न पाइन्थ्यो, अरू कुरा पनि राइटमा सेट गर्ने, लेफ्टमा राख्ने, सबै कुरा सेट गर्न पाइन्थ्यो यति सर्ट एन्ड युज गरे भए होइन। म पर्टिकुलर एकैवटा लेख्छु भनेर सिलेक्ट गर्न नि पाइन्छ। ब्याकग्राउन्डमा कलर ग्रिन हेर्नुहोस् है। ब्याकग्राउन्ड अब बडीमा राख्यो भने सर के हुन्छ, कहिलेकाहीँ लाग्यो होला नि यो मेरो होल बडीमा अरू कलर आओस् भनेर। होल बडीमा अरू कलर आओस्, हो बडीमा दिएको चाहिँ होलमा लाग्छ। कुनै वेबसाइट वाइट हुँदैन नि होइन, अरू नै कलर हुन्छ नि। त्यो कसरी गराइरहेछ त भन्दाखेरि होल उसमै लाउनु छ भनेदेखि चाहिँ के गर्नुपर्ने रहेछ, बडीमा दिनुपर्ने रहेछ है। त्यो पनि बुझ्नु। अनि त्यसपछि ओके, हामीले भर्खर सिक्यौँ के हो ब्याकग्राउन्ड कलर भन्ने एट्रिब्युट सिक्यौँ है। अनि ब्याकग्राउन्ड कलर जे पनि हुनसक्छ, यो ब्याकग्राउन्ड कलर येल्लो होइन। अनि ब्याकग्राउन्ड कलरमा फेरि के भन्ने हुँदो रहेछ हजुरहरूको, ओपेसिटी भन्ने हुँदो रहेछ है। ओपेसिटीको छुट्टै ऊ छ, अहिले म भनिनँ ल ओपेसिटी। अहिले ओपेसिटी चाहिएको छैन। ओपेसिटी चाहिँ धमिलो बनाउने हो कि, धमिलो बनाउने हो, पछाडिको इमेजहरू देखाउन मद्दत गर्छ। अहिले ओपेसिटी पढाइन, त्यसको छुट्टै क्लास छ। इमेज पढाएँ ल, ब्याकग्राउन्डमा इमेज। अनि ब्याकग्राउन्डमा के गरी इमेज दिनु छ भने ब्याकग्राउन्ड लेख्ने ड्यास इमेज लेख्ने। ओके, समन इज च्याटिङ, कतापट्टि च्याट आयो, के भयो खै, नो वान त नि, नयाँ आएको हो मान्छे कोही। ओके फाइन, म त च्याट होला भन्छु, च्याट छैन नि हाम्रो। हेज टेम्पररी जोइन द क्लास। ओके फाइन, म कहाँ थिएँ, म ब्याकग्राउन्ड थिएँ है। अनि हामीले इमेजमा इमेज राख्न सिकेको थियौँ आइएमजी ट्यागबाट होइन। ब्याकग्राउन्डबाट पनि इमेज राख्न मिल्छ। ब्याकग्राउन्डमा कलर हुनसक्छ नि, वाइ नट इमेजेस। तपाईँहरूले कतिवटा वेबसाइटमा ब्याकग्राउन्डमा इमेज भएको देखिरह्यो होला नि है। अब यहाँनिर इमेजहरू राख्न त मैले आइएमजी ट्यागमा पनि सिकाएँ। ब्याकग्राउन्डमा पनि इमेज राख्नुहुन्छ, जस्तो कि होल वेबसाइटमा भित्रपट्टि के भनौँ कन्फिडेन्सियलिटीको लोगो हुन्छ नि, हो त्यसरी नै यसरी आफ्नो वाटरमार्क राख्न पाइँदो रहेछ। भनेपछि यस चाहिँ हामी पनि एउटा लोगो राखौँ न ब्याकग्राउन्डमा है। कसरी दिने रहेछ त, हामीले कसरी राख्नु चाहिँ युआरएल भन्नु पर्दो रहेछ, अनि यसरी लेख्नु पर्दो रहेछ है। अब ब्याकग्राउन्ड इमेज, हामीलाई एउटा इमेज चाहिएको, त्यही गर्न लोगो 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 लेखेँ है। अनि टन्नै लोगो दिन्छ हामीलाई, एउटा चाहिएको है। हामीलाई के को लोगो चाहियो भन्दाखेरि लेज भनेर देखाएको थियो मलाई, लेज मन परेको थियो। यहाँ रहेछ, यो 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 या बिएमडब्लु ल, बिएमडब्लुलाई राइट क्लिक गरेँ, सेभ इमेज एज गरेँ। अब यो पिएनजी इमेज होइन है, यो पिएनजी इमेजमा सेभ गर्न खोजेको, यहाँ तपाईँमा डटेड छ, मेरोमा पनि डटेडै आउँछ। अब मैले तपाईँलाई सिएसएस इमेज ब्याकग्राउन्डमा अरू ब्याकग्राउन्ड लिने गरेर पिएनजी इमेज सेभ गर्न बनाउन सिकाइसकेको छ फोटोसपमा, बिर्स्यो भनेदेखि छुट्टै कुरा हुन्छ। अहिले यो सिएसएस फोल्डरभित्र गएर मैले के राखेँ, यसलाई a.png भनेर नाम राखिदिन्छु, सेभ ए भनेर नाम राखेको छु है। अब यहाँनिर चाहिँ अब बडीमा के भन्ने हुँदो रहेछ अर्को, ब्याकग्राउन्ड ड्यास आइएमएजी इमेज है। इमेजमा युआरएल लेख्नु पर्दछ। युआरएल भित्र पनि डबल कोटमा के लेख्नु पर्दछ, can.a.png सेभ। अब हेरौँ हाम्रो आयो कि आएन, यो हाम्रो ल्या हेर्नुहोस्। अब सर ओहो, मैले इमेज त राखेँ तर पुरै रिपिट भइदियो नि त, एउटा पो लोगो हो त यो, यति धेरै लोगो त होइन नि, यो रिपिट भयो। मलाई यो रिपिट भएको मन परेन सर, लोगो राख्नु थियो मलाई, एउटा मात्रै लोगो राख्नु थियो। ठिक छ, फाइन है। अब यसमा के हुन्छ, तपाईँले भर्खर के एट्रिब्युट सिक्यो, ब्याकग्राउन्ड इमेज। अब इमेज राख्यौँ अटोमेटिकली रिपिट भइदियो रहेछ। भनेपछि यो इमेज राखेपछि तपाईँहरूलाई अर्को एट्रिब्युट हुन्छ, ब्याकग्राउन्डमा रिपिट भन्ने हुन्छ। ब्याकग्राउन्डमा रिपिट यहाँ जाँदा भयो। अब ब्याकग्राउन्डमा रिपिट, ब्याकग्राउन्ड इमेजलाई रिपिटलाई होइन कता गर्ने, रिपिट अन एक्स एक्सिस। अब हेर्नुहोस् है, अब अर्को एउटा एट्रिब्युट रहेछ
ब्याकग्राउन्ड अहिले म सबै कुरा सजिलो मान्छे अहिले कति लामो कोड लेखिरहेको छु म यही कोडलाई जम्मा एउटा लाइनमा देखाइदिन्छु है ब्याकग्राउन्ड GROUND ब्याकग्राउन्ड रिपिट कुनमा रिपिट गर्ने एक्स एक्सिस भनेको हरिजन्टल वाइ एक्सिस भनेको भर्टिकल रिपिट अन एक्स एक्सिस के लेखेँ मैले ब्याकग्राउन्ड रिपिट एक्स एक्सिसमा रिपिट गर्यो यो एक्स एक्सिस एउटा लाइन मात्रै आयो हैन तपाईलाई हरिजन्टल यस्तो हरिजन्टलवाला लाइनमा चाहिएको थियो यो ब्याकग्राउन्ड रिपिट भनेदेखि रिपिट एक्स को सट्टामा वाइ एक्सिसमा रिपिट हुनलाई रिपिट वाइ लेख्नुस् रिपिट वाइ लेख्यो भनेदेखि हजुरहरु के हुन्छ यो वाइमा रिपिट हुन्छ हैन अनि ब्याकग्राउन्ड रिपिटै लेख्यो भनेदेखि के हुन्छ रिपिट हुन्छ हैन अनि हजुरहरुले के गरी ब्याकग्राउन्ड रिपिटमा नो रिपिट राख्यो भनेदेखि नि नो रिपिट भन्ने चाहिँ के छ नो रिपिट भन्ने चाहिँ मलाई सजेस्ट गरिरहेछ नो रिपिट भनेर राख्यो भनेदेखि चाहिँ हो यो एउटा मात्रै आउँछ यहाँ लुक छ होला पक्कै पनि यहाँ लुकिरहेछ किनभनेदेखि हेर्नुस् यहाँ भित्र आयो तर लुक्यो अनि सर यो ब्याकग्राउन्ड त यो यहाँ भयो ठीक छ यो यहाँ छ मलाई यो ब्याकग्राउन्डलाई यहाँ चाहियो भनेदेखि यसको पोजिसन यो साइडमा छ ब्याकग्राउन्ड हैन मलाई बिचमा चाहियो यो साइडमा चाहियो यहाँ तल चाहियो भने चाहिँ के गर्ने अब फेरि के भयो ब्याकग्राउन्डको पोजिसन भन्ने कुरा आयो अब ब्याकग्राउन्डको पोजिसन पढाछ अहिले हेर्नुस् ब्याकग्राउन्डको पोजिसन यसले भनेको छैन एट्याचमेन्ट भनेको छ ब्याकग्राउन्ड एट्याच कता गर्ने एक्स एक्सिस वाइ एक्सिस नो रिपिट पढाएँ है मैले हजुरलाई अनि हेर्नुस् है ब्याकग्राउन्ड के हुन्छ पोजिसन ब्याकग्राउन्डको पोजिसन कहाँ गर्ने राइटको टप भनेपछि हेर्नुस् है राइटको टप भने के हो यो राइट साइडको टप लेफ्ट ह्यान्ड साइडको लेफ्ट टप भने यहाँ पर्छ हैन राइटको टप भने यहाँ पर्छ भनेपछि राइट टप भनौँ न अहिले छेक्यो हाम्रो इमेज भनेपछि अब फेरि कति लामो भयो यो कोड हेर्नुस् है मैले अब यसलाई एन्टर गरेर देखाउँछु ल तपाईहरुलाई यसरी यो देखियो उयो हेर्नुस् है यो कोड यहाँ सुरु भयो पहिला ब्याकग्राउन्ड दिएको बडीकोमा ब्याकग्राउन्ड दिएको छ त्यसपछि फेरि यसलाई के गर्यौं हामीले यो इमेज दियौं अनि फेरि यहाँ यो गर्यौं अझै एउटा कोड राख्न आँटिरहेछौं हामी दैट इज ल अझै तल गरौँ तपाईहरुले देखियो बल्ल अनि ब्याकग्राउन्डमा ब्याकग्राउन्ड ड्याश के हो पोजिसन कहाँ राख्ने त हामी राइटको टप राइटको टप राइटबाट टपमा जाऊ सी राइटबाट टपमा आयो राइटको बटम भन्यो भने चाहिँ के हुन्छ नि सर राइटको बटममा राखिएर राइटको बटममा यो बटम भनेर यसको यो तलसम्म गएन है यो यहाँ किन गएन बटम भनेपछि तलसम्म जानु पर्ने त्यसैले एनीवे एलिमेन्टले है राइटको टप भने टप हो लेफ्टको टप भने यताटी आउँछ है राइटको बटम स्पेलिङ रङ भयो किन है त्यो भन्देखि छुटे कुरा ए त्यहाँसम्म लेख्या छैन नि तलसम्म लेखेपछि बटमसम्म जान्छ होला है यसको चाहिँ डिफरेन्स चाहिँ अहिले चाहिँ हाम्रो यो यहाँसम्म भएको हुनाले त्यहाँनिर मात्रै अड्क्यो होला अहिले उयो यसको यो साइजै यसको सिधा भइदियो होला यो यहाँ आउनुपर्छ मतलब पछि ल राइट बटम है अब यो पोजिसन थियो है अब हेर्नुस् त ब्याकग्राउन्ड भन्ने मात्रै यो ब्याकग्राउन्डमा त धेरै कुरा हुँदो रहेछ इमेज भन्ने हुँदो रहेछ रिपिट भन्ने हुँदो रहेछ पोजिसन भन्ने हुँदो रहेछ कलर भन्ने हुँदो रहेछ अब यहाँ एट्याचमेन्ट्स हेर्नुस् एट्याचमेन्ट भनेको चाहिँ फिक्स राख्ने नन फिक्स राख्ने हैन अब यो सर यो फिक्स भने के हो नन फिक्स भने के हो भनेर बुझ्नलाई चाहिँ टेक्स्ट राख्नु पर्ने हुन्छ के म चाहिँ लोरेम भन्ने टन्नै राखिन्छु लोरेमसनबाट चाहिँ डमी टेक्स्ट ल्याउन पाउँछ के तपाईले मैले डमी टेक्स्ट टन्नै कपी गरे ल कपी गरे मैले डमी टेक्स्ट ल्याएको है यो डमी टेक्स्टलाई यहाँ पी ट्यागमा एउटा पी ट्यागमा यसलाई यहाँ यस्तो गरेर कन्ट्रोल V4 पेस्ट अब यो के लेख्यो भने तपाईलाई मतलबै हुनु भएन यो अनि यसलाई अलिकता मिनिमाइज गर्नलाई यो पी ट्यागमा यति धेरै टेक्स्टलाई कपी गरे यहाँ क्लिक गरे मतलब चाहिँ मिनिमाइज गरे है यही क्लिक गर्ने यसरी देखिन्छ यो धेरै भएको हुनाले मैले यसरी मिनिमाइज टेक्स्टहरु टन्नै छ यहाँ कन्ट्रोल C4 कपी कन्ट्रोल V4 पेस्ट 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 यो किन यति धेरै टेक्स्ट राखे भन्नुहुन्छ नि हेर्नुस् है म देखाउँछु हजुरहरुलाई अहिले अब प्रब्लम फेस गर्नु पर्यो नि अब सर त्यो हाम्रो अहिलेको यो हेर्नुस् त हामीले के भन्थ्यौं राइटको बटममा भनेको थियौं यो तल गएर बस्यो देख्यो
अब राइटको टपमा भन्छु है, म फेरि पनि टपमै राख्छु है यसको CSS, राइटको टप। अनि कतिजनाले मलाई के भन्छन् भने ल राइटको टपमा गयो अब चाहिँ है, राइटको टपमा छ सर, यो छ नि, यो मैले यसरी स्क्रोल गर्दाखेरि यो सँगसँगै आओस् न, यो त मेरो लोगो हो नि त वेबसाइटको, मेन्यु पनि याद गर्छ, यहाँ मेन्यु टक्क एट्याच भइरहन्छ, यो सँगसँगै आओस् न, यो किन हराए, माथि किन गयो, यो यहीँ न टाँसेर आओस् न। अनि त्यस्तोमा हुन्छ होला कि यो यता हेर्नुहोस्। अर्को एउटा भनेको छ ब्याकग्राउन्ड एट्याचमेन्ट फिक्स्ड। अब हेर्नुहोस् है, ब्याकग्राउन्ड एट्याचमेन्ट प्रपर्टी स्पेसिफाइज वेदर द ब्याकग्राउन्ड इमेज सुड स्क्रोल अर बी फिक्स्ड। स्क्रोल गर्दाखेरि स्क्रोल हुने कि नहुने केले जनाउँछ अरे, ब्याकग्राउन्ड एट्याचमेन्टहरूले। सो ब्याकग्राउन्ड एट्याचमेन्ट फिक्स्ड भन्यो भने के हुन्छ त, ब्याकग्राउन्ड एट्याचमेन्ट है धेरै हुँदो रहेछ। हेर्नुहोस् ब्याकग्राउन्डमा के हुँदछ, ब्याकग्राउन्ड क्लिप, ब्याकग्राउन्ड रिपिट, पोजिसन, ब्याकग्राउन्ड ओरिजिन, ब्याकग्राउन्ड पोजिसन, वाइ ब्लेन्ड मोड है। अब हामी त अहिले यो पढिरहेछौँ, हामी के पढिरहेछौँ, हामी ब्याकग्राउन्ड एट्याचमेन्ट पढिरहेछौँ, ब्याकग्राउन्ड एट्याचमेन्ट फिक्स्ड। ल फिक्स्ड गऱ्यो है, मैले फिक्समा राखेँ। अब के हुन्छ त्यसलाई रिफ्रेस गरौँ। अब हेर्नुहोस् त, मैले तल स्क्रोल गरे पनि के भइरहेछ त, वाट इज ह्यापनिङ, मेरो लोगो के भइरहेछ, फिक्स भइरहेछ, सँगसँगै मुभ भइरहेछ। हो, यो भनेको ब्याकग्राउन्ड फिक्स हो, बुझ्यो, यो ब्याकग्राउन्ड फिक्स्ड। अब है, अब सर्ट ह्यान्ड भनेर पढिरहेको छ है, सर्ट ह्यान्डमा रुल्स छ सर। रुल्समा चाहिँ पहिला कलर राख्ने भन्छ कि पहिला इमेज राख्ने भन्छ कि के राख्ने भन्छ। ब्याकग्राउन्डको सर्ट ह्यान्डले के फलो गर्छ अरे, हेर्नुहोस् है, ब्याकग्राउन्ड टु सर्टन द कोड इट इज अल्सो पोसिबल टु स्पेसिफाई अल ब्याकग्राउन्ड प्रपर्टी इन वान सिङ्गल प्रपर्टी। एउटा सिङ्गल प्रपर्टी यहाँ सबै लेख्न मिल्छ अरे, कसरी त है, युज दिस सर्ट ह्यान्ड वाइल युजिङ द सर्ट ह्यान्ड के हो, हेर्नुहोस् है, पोजिसन पहिला के दिनुपर्छ, हामीले कलर दिनुपर्छ, त्यसपछि बल्ल के दिनुपर्छ, इमेज दिनुपर्छ, अनि रिपिट गर्ने कि नगर्ने भनेर भन्नुपर्छ, र एट्याचमेन्ट र पोजिसन भन्नुपर्छ। भनेपछि यो प्याटर्न फलो गर्नुपर्छ। यो प्याटर्न फलो गर्नलाई के भन्नु पर्यो, हेर्नुहोस् है, म त्यसलाई छोटो तरिकाले लेखिदिन्छु, अनि यो प्याटर्नलाई नि गर्छु। यसलाई म यसरी राखेँ यहाँ कम्पेयर गरेर लेख्नलाई। ल हेर्नुहोस्, अब यो एकछिन यहाँ थिचेँ, यहाँ। अब हामीले यति लामो कोडलाई एकछिन कमेन्ट गरिदिउँ, एकछिन यो बडी कोडलाई कमेन्ट गर्ने ल, यो बडी कोडलाई कमेन्ट गर्न आँट्यो है। यो लाइनलाई कमेन्ट गर्ने हो भने यसरी सिलेक्ट गरेर हजुरले कन्ट्रोल/ गरे हुन्छ है, सेलेक्ट गरेँ, कन्ट्रोल/ भने कमेन्ट हो। यो कमेन्ट गरेपछि हाम्रो यहाँ अहिले केही पनि आउँदैन, स्टाइलहरू, यो लोगोहरू, ल केही पनि छैन, जस्ट टेक्स्ट है। अब त्यही कुरा राख्नु पर्यो भनेदेखि, यही कुरा राख्नु पर्यो भनेदेखि हजुरहरूले सर्ट ह्यान्ड युज गर्न मिल्छ क्या। पहिला के लेख्ने, बडीमा है, बडीमा के हो, ब्याकग्राउन्ड मात्रै लेख्ने, अरू केही नलेख्ने, ब्याकग्राउन्ड भनेर लेख्ने। खै बिआरए BACKGROUND दिँदैन त, आयो बल्ल। ब्याकग्राउन्डमा पहिला हाम्रो रुल्स अनुसार के लेख्नुपर्छ अरे, रुल्स पनि फलो गर्ने, पहिला कलर दिनुपर्छ अरे, हामीले कलर दिनुपर्छ अरे। ब्याकग्राउन्ड दिने भए ब्याकग्राउन्डमा पहिला कलर दियो, कलर के दिन आँट्छौँ, GREEN, ग्रिन आयो कि आएन, हेर्नुहोस् हाम्रो ब्याकग्राउन्डमा कलर ग्रिन आयो कि आएन, आयो। अनि अब मैले ब्याकग्राउन्ड कलर ग्रिन भनेर लेख्नुपर्ने थियो, मैले ब्याकग्राउन्ड ग्रिन भन्ने बित्तिकै ग्रिन कलर आयो। अब इमेज चाहिएको थियो नि त, अनि ब्याकग्राउन्डमा इमेज चाहियो भनेदेखि सेकेन्ड रुल्स के हो हाम्रो, पहिला कलर दियो अनि ब्याकग्राउन्डमा इमेज दियो, अनि बल्ल ग्रिन पछि तपाईँले भन्नु होला सर अगाडि इमेज दिएको भए हुन्थ्यो नि त, किन कलर अगाडि ग्रिन दियो, किनभने हाम्रो रुल्स छ, सर्ट एन्ड रुल्समा पहिला कलर दियो भन्छ, त्यसपछि बल्ल के दियो भन्छ, न त लाग्दैन भन्छ है, त्यसपछि बल्ल के दियो भन्छ, यसले के दियो, URL, बल्ल इमेज दियो। URL मा चाहिँ के राख्ने, इमेजको नाम a.png। अब इमेज आयो कि आएन, यहाँनिर a.u राखेँ मैले, यसरी रिफ्रेस गर्नु, हाम्रो इमेज आयो तर रिपिट भइरहेछ, सर यसलाई नो रिपिट भन्नु पर्यो। अब हाम्रो रुल्स अनुसार के भन्छ यसले, अब रिपिटको कुरा गर, यहाँ देखेन होला हजुरहरूले, अब बल्ल के को कुरा गर, रिपिट गर्ने कि नगर्ने, रिपिट। अब सर ब्याकग्राउन्ड रिपिट भनेर लेख्थ्यौँ, अब के लेख्ने त, डाइरेक्टली नो रिपिट भनेर लेख्ने, ब्याकग्राउन्ड भनिसकेका छौँ, नो रिपिट हैन, नो रिपिट भन्ने बित्तिकै हाम्रो के भयो त, यहाँ यसो गरेर हेर्नुहोस्, ए अब सर यो हाइड भयो नि, यो यतापट्टि चाहिएको थियो नि। अब रुल्स अनुसारले के फलो गर भन्छ, रिपिट गऱ्यो, नो रिपिट गऱ्यो। अब मैले चाहिँ त्यहाँ हेरिनँ, मलाई यो के चाहिएको, रिपिट
अनि राइटको टप राइट टप गयो कि गएन हेरौँ, गयो। अनि है अनि रुल्स अनुसार राइटको टप अब यो फिक्स गर्ने कि नगर्ने, कन्ट्रोल एस सेभ है, फिक्स गर्ने कि नगर्ने। जस्तो कि अहिले फिक्स भएको छैन यो, यसो हेर्नुहोस् यो तल सार्दाखेरि त्यो हल्लिरहेछ, मलाई फिक्स चाहिएको थियो, FIX फिक्स्ड। अब फिक्स गरेँ, अवश्य यो सँगसँगै मुभ भयो। भनेपछि एउटा कुरा हेर्नुहोस् है, हामीले सर ब्याकग्राउन्ड किन युज गरेर यति धेरै कोड हेर्नुहोस्, ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड इमेज, ब्याकग्राउन्ड रिपिट किन लेख्नु पऱ्यो, ब्याकग्राउन्ड लेख्यो, कलर दियो, इमेज दियो, रिपिट गर्ने कि नगर्ने भन्यो, राइट टप भन्यो, फिक्स भन्यो, यसलाई भनिन्छ सर्ट एन्ड। यसलाई के भनिन्छ हजुरहरूको, सर्ट एन्ड ड्यान्स। अनि सर्ट एन्ड दिँदाखेरि पनि रुल्स रहेछ, सर्ट एन्ड रुल्स कुनलाई पहिला दिने। सर पहिले यो फिक्सलाई चाहिँ मैले अगाडि यहाँ फिक्स लेखे भए हुन्थेन, पाउँदैन, प्याटर्न वाइज जानुपर्छ। पहिला कलर देऊ, इमेज देऊ, रिपिट गर्ने कि नगर्ने भन, कहाँ राख्ने भन, अनि बल्ल फिक्स गर्ने कि नगर्ने भन, त्यो रुल्स हो। सर मैले यो नो रिपिट भन्ने इमेजको अगाडि राख्न पाउँदैन, पाउँदैन। अब तपाईँहरूको त्यो मिल्छ कि मिल्दैन हेर्नु है, तपाईँहरू आफैले अगाडि पछाडि गरेर हेर्नु, बदमासी गर्ने काम तपाईँहरूको यताउति राख्दाखेरि के हुन्छ भनेर, फेरि मिल्ला पनि अनि चल्ला, अनि सर मेरो त चल्यो भन्नु होला, चल्यो भने झनै राम्रो। तर रुल्स अनुसारले चाहिँ के भन्छ, अगाडि पछाडि गर्नु हुँदैन, फलो गर्नुपर्छ भन्छ है। यसलाई सर्ट ह्यान्ड भन्छ है, यसलाई कमेन्ट गरेर यहाँ सर्ट ह्यान्ड। अब यसलाई कमेन्ट कन्ट्रोल स्ल्यास दिँदैन त, कन्ट्रोल स्ल्यास बुझेको बुझेन सर्ट ह्यान्ड खै त बोल्दैनन् कि सुत्यो आज फेरि सबैजना। आज यति हो है, टाइम भइसक्यो, कत्रो टाइम बितेको फेरि।